sponsored by BS Niketan College, committed for excellence in education. CGE washing machine. एक्युरेसी बैलेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन म शारदा थापा कार्यक्रम हो हट न्युज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौँ समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर एबिसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस शुरू गरौँ हट न्युजबाट प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनसँगै मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउनेतर्फ सरकार केन्द्रित भएको बताउनु भएको छ नेपाल उद्योग वाणिज्य महासंघको 50औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार आर्थिक विकासको बाटोमा अगाडि बढेको बताउनु भएको हो आर्थिक विकासको लागि जनसंख्याको हिसाबले दुई तिहाई कृषि क्षेत्रलाई आधुनिकीकरण व्यापारीकरण गर्नुपर्ने र कृषिमा आधारित उद्योग सञ्चालन गर्नुपर्ने समेत बताउनुभयो उद्योग व्यवसायको सन्दर्भमा बनेका पुराना ऐन कानूनले अहिलेको आवश्यकता पूर्ति गर्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले त्यसलाई परिमार्जन गर्नुपर्ने धारणा राख्नुभयो ऐन कानून परिमार्जनको लागि सरकारले काम अगाडि बढाइसकेको भन्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार अन्त्य गर्न सहयोग गर्न सबैसँग आग्रह गर्नुभएको छ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान अपूरो रहेको बताउनु भएको छ पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङको जनताको छोरा नामक आत्मकथा आइतबार काठमाडौँ लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले नयाँ संविधान अपूरो रहेको बताउनु भएको हो पूर्व राष्ट्रपति यादवले सरकार र दलहरूले आफ्नो सुझाव नमानी एकलौटी निर्णय गर्दा वर्तमान समस्या उत्पन्न भएको समेत बताउनुभयो पूर्व राष्ट्रपति यादवले अहिले पनि राजनीतिक दलहरू देशको समस्या भन्दा पनि दलगत स्वार्थमा केन्द्रित हुँदा मधेस समस्याको समाधान हुन नसकेको बताउनुभयो पूर्व राष्ट्रपति यादवले मधेसको समस्या संविधान संशोधन मार्फत पूरा गराउन आग्रह समेत गर्नुभयो निकै असन्तुष्ट देखिनुभएका यादवले मधेसमा सहिष्णुता कायम राख्न आग्रह गर्नुभयो सबै देशवासीले एक अर्काप्रति सम्मान गर्ने वातावरण तयार भए मात्र राष्ट्रियता बलियो हुने बताउनुभयो गृहमन्त्री शक्तिबहादुर बस्नेतले बलियो प्रतिपक्षीको नाममा लोकतन्त्रलाई कमजोर बनाउने खेल सुरु भएको बताउनु भएको छ पूर्वाञ्चल स्तरीय सुरक्षा गोष्ठीको आइतबार सुनसरीको धरानमा उद्घाटन गर्दै गृहमन्त्री बस्नेतले प्रतिपक्षीको नाममा लोकतन्त्रलाई कमजोर बनाउने खेल सुरु भएको बताउनु भएको हो गृहमन्त्री बस्नेतले अहिलेको आवश्यकता राष्ट्रिय सहमतिको सरकार आवश्यक भएकोले बलियो प्रतिपक्षीको नाममा लोकतन्त्र कमजोर नपार्न आग्रह समेत गर्नुभयो बलियो प्रतिपक्षीको नाममा लोकतन्त्रलाई कमजोर बनाउने खेलले संविधान कार्यान्वयनमा समेत समस्या उत्पन्न हुने मन्त्री बस्नेतको भनाइ थियो नेपाली कंग्रेस सहितको राष्ट्रिय सरकार निर्माण गरी संविधानको कार्यान्वयन बढ्नुपर्ने मन्त्री बस्नेतको भनाइ थियो पूर्व सभामुख सुवास नेवाङले व्यवस्थापिका संसदको नियमावली बनाउन ढिलाइ हुँदा संविधान कार्यान्वयनमा चुनौती थपिएको बताउनु भएको छ प्रेस चौतारी रूपन्देहीले बुटवलमा गरेको पत्रकार भेटघाटमा बोल्दै पूर्व सभामुख नेवाङले संसदको नियमावली बन्न नसक्दा संविधान कार्यान्वयनमा चुनौती थपिँदै गएको बताउनु भएको हो संविधान कार्यान्वयनमा समस्या थपिनुको मुख्य समस्या दलहरू नमिल्नु पनि रहेको नेवाङको भनाइ छ नेवाङले संविधान कार्यान्वयनको लागि सबै दल एकै ठाउँमा उत्रिनेको विकल्प नभएको बताउँदै सरकार निर्माणको क्रममा सत्ता र प्रतिपक्ष भए पनि संविधान कार्यान्वयनमा सबै एक हुनुपर्ने धारणा राख्नुभयो पूर्व सभामुख नेवाङले संविधानमा छुटेका मुद्दाहरू संशोधन मार्फत संविधानमा सुनिश्चित गर्न सकिने समेत बताउनुभयो भारतको संविधान 65 र अमेरिकाको 52% सहमतिमा आएको उदाहरण दिँदै नेवाङले 90% सहमतिबाट जारी संविधानलाई अपुग भन्न नमिल्ने तर्क गर्नुभयो
निर्वाचन आयोगले राजनैतिक दलहरूका हरेक समितिमा महिलाको एक तिहाई उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था बनाउने तयारी गरेको छ। आइतबार सिंहदरबारमा बसेको व्यवस्थापिका संसदको राज्य व्यवस्था समिति बैठकमा आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादव र आयुक्त इला शर्माले प्रस्तावित व्यवस्थाबारे जानकारी गराउनु भएको हो। आयोगले राजनैतिक दल सम्बन्धी ऐनमा सबै राजनैतिक दलले उसका हरेक समितिमा अनिवार्य रूपमा एक तिहाई महिला राख्नुपर्ने व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। आयोगकी आयुक्त इला शर्माले राजनैतिक दलहरू रोल मोडल हुनुपर्ने भन्दै आयोगले कानूनमा कडा प्रावधान राख्न लागेको बताउनुभयो। बैठकमा राज्य व्यवस्था समितिका सभापति दिलबहादुर खर्तीले आयोगलाई आवश्यक पर्ने कानून एवं निर्वाचनसँग सम्बन्धित कार्यक्रम आफूसँग छलफल गरेर मात्र अगाडि बढाउन निर्देशन दिनुभयो। अब पालो हट रिपोर्टको। शनिबारबाट शुरू भएको नेकपा एमाले केन्द्रीय कमिटी बैठक सोमबारसम्म चल्नेछ। बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा छलफल चलिरहेको छ। देश नै समस्यामा रहेको बेला बसिरहेको केन्द्रीय कमिटी बैठकले कस्तो नीति तथा कार्यक्रम तय गर्ला चौतर्फी चासोको विषय बनेको छ। गतेबाट एमाले केन्द्रीय कार्यालयमा सुरु भएको एमाले केन्द्रीय कमिटीको बैठकमा समूहगत छलफल चलिरहेको छ। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरू 10 समूहमा विभाजन भएर छलफल गरिरहेका छन्। छलफलपछि आवश्यक परिमार्जनसहित प्रतिवेदन पारित हुनेछ। एमाले केन्द्रीय कमिटीको बैठकमा समूहगत छलफल भएको यो पहिलो पटक हो। अहिले एमाले केन्द्रीय कमिटी सदस्य 184 रहेकाले समूहगत छलफल गरिएको एमाले केन्द्रीय कार्यालयले जानकारी दिएको छ। एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठका अनुसार अध्यक्ष ओलीको 12 पृष्ठको राजनीतिक प्रतिवेदनमा आवश्यक छलफलपछि पारित गर्न समूहगत छलफल चलिरहेको छ। केन्द्रीय कमिटीको सदस्य 184 जनाको केन्द्रीय कमिटी आफैमा ठुलो भएको हुनाले यसमा छलफलको विधिलाई चाहिँ कसरी वैज्ञानिक गर्ने भन्ने खालको समस्या रह्यो। परिस्थितिको बाध्यताले यो ठाउँमा हामीलाई चाहिँ पुर्यायो, किनभने केन्द्रीय कमिटी ठुलो भयो, सङ्ख्या ठुलो भयो, त्यो ठुलो सङ्ख्यामा एकैचोटि सबैले छलफल गर्दाखेरि समय व्यवस्थापनमा चाहिँ समस्या हुने भएको हुनाले पार्टी अध्यक्षले केन्द्रीय कमिटीको 27 गतेको केन्द्रीय कमिटीको बैठकको उद्घाटनमै अब प्रस्तावित 7 एजेन्डामध्येको प्रमुख एजेन्डा राजनीतिक प्रतिवेदन, अब यो प्रतिवेदनमाथिको चाहिँ छलफल र चाहिँ सुधार गर्नको लागि सबैलाई समय दिन नसकिने भएको हुनाले एउटा ग्रुप विभाजनबाट जाने भनेर हामीले 10 ग्रुप विभाजन गऱ्यौँ। एमाले अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा केन्द्रीय सदस्यहरूको ठूलो असन्तुष्टि नभएकाले पनि केन्द्रीय कमिटीको बैठक चैत्र 30 गते सकिने अनुमान गरिएको छ। मूलत संगठनात्मक गतिविधिमा केही असन्तुष्टिहरू रहे तापनि असन्तुष्टिहरूलाई अध्यक्ष ओलीले सम्बोधन गर्ने कुरामा विश्वस्त रहेको बताउँछन् पोलिट ब्युरो सदस्य प्रकाश ज्वाला। कतिपय चाहिँ कमजोरीका पक्ष औल्याउने कुराहरू पनि भइरहेका छन् र मूलत अलि रचनात्मक सिर्जनात्मक तरिकाले यो प्रतिवेदनलाई हामी चाहिँ अझै एउटा राम्रो बनाऊ, अझै यसलाई चाहिँ एउटा समृद्ध बनाऊ र त्यहाँ रहेका कमी कमजोरीहरू करेक्सन गरेर चाहिँ यो सबैको साझा अथवा सबैले यसलाई वन गर्ने, सबैले अनरसिप लिने र यो प्रतिवेदनलाई चाहिँ एक किसिमले एउटा केन्द्रीय कमिटीको बैठकपछि पार्टी रन गर्ने, सरकार पनि राम्रोसँग काम गर्ने एउटा चाहिँ मार्गदर्शक दस्तावेजको रूपमा यसलाई रूपान्तरित गर्ने ढङ्गले केन्द्रीय कमिटीका सदस्यहरूले छलफल केन्द्रित गरिरहनु भएको छ। अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनको पहिलो बुँदामा संविधान घोषणालाई ऐतिहासिक उपलब्धिका रूपमा लिइनुपर्ने व्याख्या गरिएको छ। यसअघि 2072 साउन 10 देखि 12 सम्म बसेको 5 केन्द्रीय कमिटी बैठकले संविधान बन्न नदिन भइरहेको गतिविधि विरुद्ध डटेर लड्ने एमाले निर्णय लिएको थियो। समूहगत छलफलमा उठेका विषयको आधारमा चैत्र 29 गते केन्द्रीय कमिटी बैठकमा संयुक्त छलफल हुनेछ। बैठकमा विशेष गरी वैचारिक र संगठनात्मक विषयमा आफूहरूले कुरा उठाएको पोलिट ब्युरो सदस्य यामलाल कण्डेलले जानकारी दिए।
यस बीचमा पार्टीले खेलेको भूमिकाका आधारबाट पार्टीले निर्वाह गरेका जिम्मेवारी सम्पादन गरेका आधारबाट राष्ट्रिय राजनीतिमा नेपाली राजनीतिमा नेकपा एमाले प्रति सकारात्मक प्रभाव परेको एउटा अवस्था छ। नेतृत्वदायी भूमिका निर्वाह गरेको एउटा अवस्था छ। नेकपा एमाले प्रति विगतमा आइडेन्टिटीमाथि पहिचानमाथि प्रश्न उठाउने एउटा परिस्थिति निर्माण भएको थियो भने अहिले नेकपा एमाले निर्वाह गरेको भूमिकाका आधारबाट एमाले प्रतिको पहिचानप्रति कहीँ कतै प्रश्न उठ्ने परिस्थिति निर्माण भएको छैन। राजनीतिक रूपले नेकपा एमाले प्रति उत्साहित छ, तर संगठनात्मक जीवनमा देखिएका कतिपय समस्याका कारणले गर्दाखेरि कतिपय कार्यकर्तामा निराशा छाएको एउटा अवस्था रहेको अवस्थामा म तपाईँको मिडिया मार्फत विनम्रतापूर्वक ने सबै मभन्दा माथिल्लो शीर्षस्थ नेताहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने यो विषयलाई साझा विषय बनाऊ र एउटा सीमा र दायराभित्रबाट सङ्गठनको जिम्मेवारी निर्वाह गर्ने जुन विगतको प्रचलन थियो, हाम्रो पार्टी केन्द्रीय कमिटीको जुन निर्णय थियो, त्यो सीमाका आधारबाट जिम्मेवारी निर्वाह गर्यौँ भने एकताबद्ध पार्टीका हिसाबले आइरहेका हाम्रा सन्निकट आइरहेका चुनौतीहरूको सामना गर्न सकिन्छ। संविधान जारीसँगै कार्यान्वयन चुनौती उत्तिकै छ। यस्तो अवस्थामा राजनीतिक दलहरू आन्तरिक समस्या समाधान गरेर सिङ्गो राष्ट्रको समस्या समाधानमा जुट्न आवश्यक छ। देश नै समस्यामा रहेको बेला सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले केन्द्रीय कमिटी बैठक चलिरहेको छ। बैठक पार्टीको आन्तरिक समस्या समाधान गर्दै भूकम्पपछिको पुननिर्माण कार्य प्रभावकारी रूपमा अगाडि बढाउने नीति तथा कार्यक्रम तय गर्नतर्फ केन्द्रित रहन आवश्यक छ। एबिसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। हॉट न्यूज। संविधान जारी गर्न रचनात्मक भूमिका खेलेकाहरूले नै लेखेको संविधान अपुरो भन्दै पूर्ण बनाउने नयाँ बाटो रोजेका छन्। संविधान जारी भएसँगै भारतको अघौषित नाकाबन्दी नेपाली जनताले भोग्नु पर्यो, जसले गर्दा असामाजिक गतिविधि सञ्चालन गर्नको लागि बजारिया माफियाहरूले मौका पाए। बजारिया माफियाले जनतामाथि नै कालो बजारी महँगी अभाव सृजना गरे। आइतबार नयाँ शक्ति नेपालले कालो बजार नियन्त्रण, महँगी नियन्त्रण, महिला हिंसाका गतिविधि रोक्न आह्वान गर्दै धरना दिएको छ। असोज 3 गते नेपालमा संविधान जारी हुँदा सबैले नेपाली जनताको 7 दशकदेखिको संविधान लेख्ने चाहना पूरा भएको वकालत गरे। तर संविधान जारी भएसँगै देशमा अमन चयन र स्थायी शान्तिको कायम होला भन्दा अपेक्षा गरिएकोमा त्यसको ठिक विपरीत देशमा अन्यलता अस्थिरताको स्थिति देखा पर्यो। 5 महिने भारतीय अघोषित नाकाबन्दीले जनताको दैनिक जनजीवन अस्त व्यस्त बन्यो अनि वैशाख 12 को विनाशकारी भूकम्पले थला परेका नेपालीलाई नाकाबन्दीले झनै गला लाग्यो। तर 5 महिने नाकाबन्दीको प्रभाव केही हदसम्म असर कम भए पनि मुलुकमा इन्धन लगायत ग्यासको आपूर्तिमा कायम समस्या र शास्ति उस्तै छ। कालो बजारी, महँगी, पेट्रोलियम पदार्थको अभाव लगायतका दैनिक उपभोग्य वस्तुमा मूल्य आकाशिएको छ। त्यसका लागि खबरदारी गर्न आइतबार नयाँ शक्ति नेपालका अभियन्ताहरूले धरना कार्यक्रम गरेका छन्। धरना कार्यक्रमको अगुवाई गरेका पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले कालो बजारियालाई नै संरक्षण गर्ने र पाल्ने काम गरेको आरोप लगाए। यो कालाबजारी भ्रष्टाचारीको बिबीबाट मुक्त हुन्छ। गत वर्ष भुइँचालोले देशमा जुन अकल्पनीय क्षति पुर्यायो त्यसको चाहिँ पुनर्निर्माण छिटो हुन्छ भन्ने जुन परिकल्पना थियो, 6 महिनापछि आज आएर हेर्दा भूकम्पबाट पीडित जनता जहाँको तहीँ टहरेका टहरैमै छन्। त्यो अब बर्खामा भिज्नु पर्यो, हिउँदमा हिउँले कठाइरिनु पर्यो र यो चैत वैशाखमा हावाहुरीले फेरि नाङ्गे बस्नु पर्यो र अहिलेसम्म पनि पुनर्निर्माण कुनै सुरसार छैन। खालि भागभन्डाको राजनीति चलेको छ। आफ्नो मान्छेलाई कसरी प्रमुख बनाउने र त्यहाँ कमिसन कसरी खाने त्यही खेलमा चल्दाखेरि अहिले 1 वर्षसम्म पनि पुनर्निर्माण अगाडि बढ्न सकेको छैन। अर्कोपट्टि संविधान जारी भएपछि भएको एउटा आन्दोलन र नाकाबन्दीको क्रममा जुन वस्तुको आपूर्तिको अभाव रह्यो त्यसको बहाना बनाएर जुन कालाबजारी समानान्तर कालो अर्थतन्त्र बन्यो, अहिले नाकाबन्दी अन्त्य भइसकेपछि पनि त्यो समानान्तर कालो अर्थतन्त्र कायम छ। कालाबजारी झन् बढेको छ, अभाव झन् बढेको छ र कमिसन एजेन्टहरू झन् चम्किएका छन्। सत्तामा बस्नेहरू कमिसन एजेन्ट बनेर देशलाई झन् बर्बादीतिर, जनतालाई झन् पीडातिर धकाल्दैछन् र यसै सन्दर्भमा फेरि जो
मधेश लगायत का विभिन्न राष्ट्रियताहरूले आफ्नो माग राखेर आन्दोलन गरेका थिए। अहिले त्यो केही साम्यता भएको छ तर समस्या हल भएको छैन। फेरि खतरनाक ढंगले आन्दोलन उठ्ने खतरा छ। त्यसैले यी विषयलाई छिटै बेलैमा सम्बोधन होस्। देश फेरि अब अर्को आन्दोलन जाने होइन, शान्ति र स्थिरता सहित विकास र समृद्धिको दिशामा जाओस्, सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् र जनताले महिला दलित जनताले जो हिंसा भोग्नु परेको छ त्यो अन्त्य होस्, मधेस लगायतका जनताका माग पुरा हुन्। यही कुरालाई लिएर हामीले जनताको आवाज मुखरित गर्न नयाँ शक्ति नेपालले यो धरना कार्यक्रम आज आयोजना गरेको छ। मुख्यत कालो बजारी, महँगी नियन्त्रण, महिला हिंसा, अन्त्य तथा भूकम्प पछिको पुननिर्माणको लागि सरकारले व्यवस्था गरेको भन्दै खबरदारीका लागि धरना कार्यक्रम आयोजना गरिएको बताउँछन् नयाँ शक्ति नेपालका अभियन्ता देवेन्द्र पौडेल। पहिलो मुद्दा भनेको भूकम्प को करिब करिब झड्का लाएर जनताले क्षति बेहोरेको एक वर्ष भइसक्यो। अहिले पनि पुनर्निर्माणको कुनै पनि एउटा भरपर्दो नेपाल सरकारको तर्फबाट योजना अगाडि बढेको हामीले पाएका छैनौँ। त्यसको साथसाथै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गरेको सहयोगको पनि कहीँ कतै पनि पारदर्शी त्यसको सहयोग चाहिँ नेपाली जनतालाई पीडित पक्षलाई पुर्याएको हामीले पाएको छैनौँ। त्यसको बारेमा खबरदारी गर्नु थियो। दोस्रो चाहिँ यो कालो बजारी, भ्रष्टाचारी र महँगीको जुन एउटा बढ्दो चाप छ त्यो चापलाई सरकारको तर्फबाट नियन्त्रण गर्नको निम्ति कुनै पनि पहल नगरेको हुँदाखेरि त्यसलाई खबरदारी गर्ने हाम्रो दोस्रो थियो। तेस्रो चाहिँ राष्ट्रिय एकता कायम गर्नुपर्नेमा जुन प्रकारका उत्तेजक प्रकारका चाहिँ अभिव्यक्तिहरू हुने गरेका छन् ती अभिव्यक्तिहरू रोकेर मधेस पहाड हिमालमा बसोबास गर्ने जनताहरूलाई राष्ट्रिय एकता कायम गर्नको निम्ति सरकारको तर्फबाट सहजीकरण काम हुन सकेको छैन त्यसको बारेमा खबरदारी थियो। र चौथो खास गरी आधा जनसङ्ख्या अगाडिको महिलाहरूमाथि भएका थुप्रै चाहिँ हिंसा र अरू सामाजिक हिंसाहरूलाई रोक्ने काम पनि जुन तीव्रतापूर्वक हुन सक्नु पर्थ्यो त्यो हुन नसकेको हुँदाखेरि यिनै विषयमा खबरदारी गर्नलाई यो धरना कार्यक्रम साङ्केतिक रूपमा आयोजना गरिएको। यस्तै अभियानकी नेत्री हिसिला एमीले अभिभावकको भूमिका खेल्नुपर्ने सरकारले उल्टै जनताको हित विपरीत काम गरेको आरोप लगाएकी छन्। मूलत यो देश एकदम ओह्रालो लगिरहेछ। यो विभिन्न अन्तर्राष्ट्रिय दाताहरूले पनि के देखाइरहेछ त भन्दाखेरि साउथ एसियामा सबभन्दा तल्लो, सबभन्दा कम आय हुँदै गइरहेको र लगानी पनि कम हुँदै गइरहेको, यहाँको चाहिँ नि उद्योग पनि धराशय भइरहेको र त्यसमाथि अहिले जुन प्राकृतिक प्रकोप पनि आइरहेको स्थिति, फेरि यहाँको मुख्य राजनीति हाँक्ने यो सरकारले आन्तरिक भन्दा पनि बाह्य पक्षलाई बढी दोषी देखाउन खोजिरहेछ। कालो बजारी मौलाउँदै गएको, महँगी बढेको तर यसलाई नियन्त्रण गर्नुपर्ने जिम्मा पाएको सरकारले कुनै कदम नचालेको भन्दै अभियन्ता कृष्ण पौडेलले सरकारी रवैयाप्रति आक्रोश पोखे। यो पञ्चायत कालदेखि मौलाउँदै गएका कालोबजारीहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरूलाई कारवाही गर्नुपर्छ। राज्य नै मिलोमेतो गरेर त्यस्ता भ्रष्टाचारीहरूलाई काखी छापेको हुनाले, तस्करहरूलाई कालोबजारी काखी छापेको हुनाले जनताको जनजीवनमा असहज ढङ्गले चाहिँ अहिले आपूर्ति भएको छ र एउटा यस्तो अभावको स्थिति सिर्जना भएको छ। मुख्य कुरो राज्य नै भ्रष्टाचारको केन्द्र भएको छ, कालोबजारीको केन्द्र भएको छ। उसैको मिलोमतोमा चाहिँ यहाँ यस्तो अवस्था, कृत्रिम अभाव सिर्जना गरेर जनताले दुःख पाइरहेको छ। त्यसो भए तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नागरिक समाज सडकमा उत्रिनुपर्छ। पूर्व प्रधानमन्त्री आएर सडकमा नारा लाउँदा पनि जनताले चाहिँ कानमा तेल हालेर बस्नु यो विडम्बनाको कुरा। सडकमा उत्रिनुपर्छ, नागरिक समाज सचेत भएर अगाडि आयो भने यी भ्रष्टाचारीहरू, तस्करहरू चाहिँ किनारा लाग्छन् र यो अन्त्य हुन्छ। बढ्दो महँगी, कालो बजारी नियन्त्रण गर्ने जिम्मा फेरि पनि राज्यको, राज्य सञ्चालनको जिम्मेवारी पाएको सरकारले यति बेला कालो बजारीको जुन रमिता मुलुकभर देखाइरहेको छ यसको जति निन्दा गरे पनि कमै हुन्छ। मुलुकमा आफूलाई लोकतान्त्रिक हो भन्ने सरकार छ तर सरकारको उदासीनताका बीच कालो बजारीले रातारात मौलाउन जुन प्रश्रय पाइरहेको छ यसले गम्भीर प्रश्न उठाएको छ। कतै सरकार आफै कालो बजारीमा लागिरहेको त छैन? क्यामेरा पर्सन सुवास समालका साथमा एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ। Hot News Express। अब पालो ट्विट अफ द डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ द डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भूकम्प, पराकम्पन र समसामयिक विषयमा गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौँ।
नेपालमा विनाशकारी भूकम्प गएको एक वर्षसम्म पनि लगातार पराकम्पनको झड्का र आजै पाकिस्तानमा गएको भूकम्प सँगसँगै समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचारहरू र प्रतिक्रियाहरू आजको ट्विट अफ द डेमा समावेश छन्। भूकम्प र पराकम्पनले त्रसित भएको सन्दर्भ मिलाउँदै सुशील शर्माले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। उहिले अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सिन्थ्यो, अहिले भूकम्पको झट्काले हानेको मान्छे पराकम्पले धक्का दिँदा तर्सिन्छ। यता भूकम्पकै सन्दर्भमा नेपालीहरू नडराउने प्रसङ्ग उल्लेख गर्दै विवेकले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। हामी नेपाली त सधैँ उठेका नै छौँ, बेला बेलामा खुट्टा त यो जमिनको पो काँप्ने हो। यस्तै आजै पाकिस्तानमा गएको भूकम्पको सन्दर्भ जोड्दै डाक्टर सुनिल सिटौलाले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। पाकिस्तानमा ठूलो लगभग 7 को भूकम्प पश्चिम नेपाल गुल्मीसम्म धक्का महसुस। चन्द्रमा आज बिहानैदेखि पाप कर्तरीमा सवा दुई दिनसम्म एक राशिमा रहन्छ। यस्तै विभिन्न नेताहरूले नेपालको संविधान विश्वकै उत्कृष्ट भने पनि जनतालाई विश्वास नगराएको भन्दै गोकुलले ट्विटर वालमा गुनासो गर्दै पोस्ट गरेका छन्। नेताहरू हाम्रो संविधान विश्वकै उत्कृष्ट छ भन्छन्, तर नेपाली जनतालाई किन विश्वास दिलाउन सक्दैन कि हाम्रो संविधान उत्कृष्ट हो भनेर। यता राजा ज्ञानेन्द्रको चर्चा गर्दै किशोर नेपालले ट्विट गरेका छन्, संघीय गणतन्त्र नेपाललाई हिन्दू गणतन्त्रमा परिणत गर्ने प्रयत्न भइरहेका छन्, ज्ञानेन्द्र सांस्कृतिक राजाको भूमिकामा फर्किन सक्छन् रे। यस्तै पराजित कंग्रेस नेताहरूप्रति व्यङ्ग्य गर्दै कोसमोस विश्वकर्माले ट्विटर वालमा पोस्ट गरेका छन्, चुनावमा हारेर पनि फेरि केन्द्रीय सदस्यमा मनोनित हुन खोज्नु त लाजै मर्दो भएन र भन्या। यता शान्ता चौधरीले भने ट्विट मार्फत सन्देश प्रवाह गर्दै पोस्ट गरेकी छन्, जुन कुरा आफ्नो जीवनमा लागू गर्न सकिँदैन त्यो अरूलाई उपदेश दिनुको शब्द र समयको दुरुपयोग मात्रै हो। यता यसै वर्षदेखि एसएलसीमा ग्रेडिङ सिस्टम लागू भएकोमा के असर पर्ला भन्दै प्रकाश रिमालले पोस्ट गरेका छन्, एसएलसी सकियो, लेटर ग्रेडिङ पद्धतिमा हुने मूल्याङ्कनको दीर्घकालीन असर नकारात्मक होला जस्तो छ। मधेस आन्दोलनको प्रसङ्ग उल्लेख गर्दै शुभक महतोले ट्विटर वालमा पोस्ट गरेका छन्, अत्याधिक गर्मी भयो मधेसतिर, मधेसमा अब राजनीतिक बात त्यति सुनिएको छैन, मधेसका नागरिक हिसाब गर्दैछन् आधा वर्ष बन्दको उपलब्धि के भनेर। यता सभामुख ओन्सरी घरती मगरको स्वास्थ्य लाभको कामना गर्दै नारायण काफ्लेले ट्विटर वालमा पोस्ट गरेका छन्, अस्वस्थ भई सुमेरु अस्पतालमा भर्ना हुनुभएकी सभामुख ओन्सरी घरतीलाई स्वास्थ्य लाभको कामना। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ द डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार। CGE washing machine.